नमस्कार सबैजनालाई। सर्वप्रथम त म हिजो नै लाइभ आउने मेरो योजना थियो। त्यसमा मलाई थोरै मेरो मोबाइलको प्राविधिक समस्याले गर्दा म लाइभ आउन सकिनँ। त्यसको लागि क्षमा याचना माग्दछु। बिलेटेड भए पनि आमाको सम्झनामा सबै देश विदेश छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको आमा यो नेपाल आमा प्रति हार्दिक नमन व्यक्त गर्दछु र सबैलाई आमा दिवसको ढिलै भए पनि शुभकामना व्यक्त गर्दछु। हामीलाई यो देशको नेपाल आमाप्रति हामी इमानदार बन्न सकौँ, वफादार बन्न सकौँ, अन्याय अत्याचारको लागि लड्न सकौँ र नेपाल आमाको पहिचानलाई कायम गर्न सकौँ भन्ने कामना व्यक्त गर्दछु। र हिजो लोकतन्त्र दिवस 17,000 प्राणलाई आहुति दिएर 17,000 प्राणलाई बलि चढाएर ल्याइएको लोकतन्त्र, जनता, लोक भनेको जनता, जनताको सरकार भनेर जनसरकार भनेर आएको यो सन्दर्भमा घटेका दैनिक क्रियाकलापहरू, घटनाहरू जुन सरकार र सरकार मातहतका व्यक्तित्वहरूले, नेतृत्वहरूले गरिराख्नु भएको क्रियाकलापबाट प्रष्ट छ। मैले यो विषयमा धेरै बोल्न चाहिनँ। म सिधै सन्दर्भ ज्ञानेन्द्र साई, हाम्रो नेपाल, हामी नेपालीका संयोजक, लामो समयदेखि भ्रष्टाचार विरुद्धको बुलन्द आवाज, यो देशका युवा, महिला, वृद्ध सबै नागरिकहरूको आवाज बन्न पुगेका ज्ञानेन्द्र साई र अभियन्ता शक्तिराज ठकुरी साईलाई नेपाल सरकारको निर्देशनमा ललितपुर जिल्ला प्रमुख अधिकारी र ललितपुर जिल्ला प्रहरी प्रमुखको नेतृत्वमा उहाँको घरबाट नै कानुन विपरीत, हामी यसलाई भन्छौँ कानुन विपरीत, जुन नियन्त्रणमा लिइएको छ, हिरासतमा राखिएको छ र मुद्दा चलाइएको छ, यो सम्पूर्ण गतिविधिप्रति मेरो व्यक्तिगत रूपमा यो अभियानकै तर्फबाट र सम्पूर्ण नेपाली नागरिकको तर्फबाट अत्यन्तै खेद प्रकट गर्दछु, अत्यन्तै भर्त्सना गर्दछु। वास्तवमा आज विश्व महामारीको चपेटामा नेपाल पनि अछुतो रहेन। नेपालमा धेरै कोरोनाका सङ्क्रमणदेखि लिएर कोरोनाको त्रसित वातावरण त छँदै थियो, सँगसँगै अर्को महामारी भ्रष्टाचार त्यो पनि छँदै थियो। सँगसँगै आज सर्वहारा निमुखा हुँदा खाने वर्गहरू भोकमरी र शोकले अत्यन्तै मर्माहत छन्। यो उत्पीडनमा रहेका बेला ती हुँदा खाने वर्गहरू, मजदुरहरू, सडकमा जीवन व्यतीत गर्नेहरू र आय आर्जन नभई छटपटाएका मानवहरूलाई सेवा गर्ने उद्देश्यले, त्यो पनि हामी छरिएर रहेका सम्पूर्ण देश विदेशमा, देशका विभिन्न ठाउँहरूमा छरिएर रहेका युवाहरू, यस अभियानका अभियन्ताहरूले 100, 200, 1000, 2000, 5000 गरी हामी आफ्नै नेतृत्वमा हामीले आफैले सङ्कलन गरेको रकमलाई यो महामारीको रिस्कमा पनि आफूले जुन एउटा स्वास्थ्य सम्बन्धी अपनाउनु पर्ने विशेष नियमहरू, विशेष प्रविधिहरूलाई अपनाउँदै सोसल डिस्टेन्सलाई कायम गर्दै हाम्रो यस अभियानका संयोजक स्वयं आफै र केही अभियन्ता भाइहरूले यो राहत वितरण प्रत्यक्ष रूपमा गर्दै, फेरि यहाँ पनि विभिन्न शङ्का आरोपहरू आउला भन्ने हिसाबले गरेका कामहरू, गरेका क्रियाकलापहरूलाई आम नागरिक समक्ष पुर्याउनको लागि, पारदर्शी रूपमा ल्याउनको लागि मिडियाको सहयोग पक्कै उहाँहरूले गर्नुभएको हो। सामाजिक सञ्जाल प्रविधि फेसबुक लाइभको
प्रयोग पनि गर्नुभएको यसमा कसैले आपत्ति मान्नुपर्ने अवस्था रहेन। र यति हुँदाहुँदै सरकारको ध्यानाकर्षण भएछ एउटा युवा, त्यो पनि मजदुरलाई मजदुरको जीविकापार्जनको लागि छाक टार्न हिँडेको युवाप्रति सरकारको ध्यान गएछ र उसलाई विभिन्न माध्यमहरू प्रयोग गरी फोन, विभिन्न भेटघाटका माध्यमहरू प्रयोग गरी यो राहत वितरण रोक्नको लागि अथवा स्थानीयसँग समन्वय गर्नको लागि अनुरोध गरियो। त्यससम्म पनि हामी हाम्रो सकारात्मक नै ऊर्जा थियो। हामीले भन्यौँ ठिक छ, नेपाल सरकारको निर्देशन छ भने हामी अहिलेलाई रोकौँ भनेर 7औं दिनमा हाम्रो अभियानको राहत वितरण कार्यक्रम रोकिसकेको अवस्थामा एकाएक बिना खबर अत्यन्तै षड्यन्त्रपूर्ण तरिकाले एउटा मानव अधिकार नै हनन हुने गरी सुरक्षा भनेको संविधानमा लेखिएको छ, घाँस बाँस कपास सुरक्षा मनोरञ्जन रोजगारी र मनोरञ्जन भनेर एउटा फन्डामेन्टल निड्स आधारभूत आवश्यकता भनेर लेखिएको कुरामा ती परिवार, ती घरबेटी शक्तिराज साई ठकुरीको परिवार र स्वयं ज्ञानेन्द्र शाहीलाई सुरक्षाको पाटोमा कानुनी रूपमा उल्लङ्घन गरी नेपाल सरकारको निर्देशन भन्दै कहिले बिना पोसाकधारीका व्यक्तिहरूको त्रासमय वातावरण त कहिले पोसाकधारीहरूको जम्बो टोलीको परिचालन, त्यो पनि हामीले बनाएको होइन। सबै स्पष्ट यहाँहरूले थाहा पाइसक्नु भएको कुरा छ। यतिसम्म गरेर एउटा युवा, एउटा अभियन्ता, एउटा समाजमा केही गर्नुपर्छ, नागरिकको लागि मैले केही गर्नुपर्छ भन्दै निस्केको युवा, त्यो पनि कस्तो परिस्थितिमा आज यहाँ भन्न बाध्य छु, कस्तो परिस्थितिमा ज्ञानेन्द्र शाहीले राहत वितरण गरेको थियो। मलाई त त्यो वातावरण सम्झिँदा पनि भक्कानो छुटेर आउँछ। उसको जीवन सङ्गिनी अस्पतालको शैय्यामा छटपटाइरहेको अवस्थामा ऊ दिनभरि नागरिकको सेवा गर्थ्यो अनि राति ट्रमा सेन्टरमा गएर आफ्नो जीवन सङ्गिनीलाई कुरेर बस्थ्यो। हो, दुःख उसले कहिल्यै पनि आफ्नो दुःख कसैलाई भनेन। ऊ सेवामा तल्लिन्छ, उसलाई नागरिकको यति पीडा छ, उसलाई देशको यति चिन्ता छ, त्यो हामी यहाँ वर्णन गरेर सक्दैनौँ। र यो अवस्थामा उसले आफ्नो परिवार, घर, एउटा युवा हो नि, 28-29 वर्षको युवाहरू हेरौँ त हामी बजारमा के गरिरहेका छन्, कहाँ भेट्छौँ हामी ती युवाहरूलाई। यस्तो युवाले सबै कुरा थाती राखेर सबै कुरालाई ब्यालेन्स गरेर एउटा जनसेवामा खटिएकोमा म त सल्युट व्यक्त गर्दछु। यो सरकारले यस्ता युवाहरूलाई सम्मान त व्यक्त गर्न सकेन, त्यो त छँदैछ, कम्तीमा अपमान त नगरिदियोस्, कम्तीमा यस्ता युवाहरूको ऊर्जा त नघटाइदियोस्, यो साहसलाई त साहसमा कमी त नल्याइदियोस्। एक पटक होइन, पटक पटक अनुकूल परिस्थितिमा होइन, प्रतिकूल समयमा, विषम परिस्थितिमा पनि, आज लकडाउनको समयमा पनि एउटा ज्ञानेन्द्र शाहीलाई नेपाल सरकारले स्वतन्त्र रूपमा उसले आफ्नो काम गरेर जिउन नदिने कस्तो निर्दयी सरकार हो यो, कस्तो अमानवीय सरकार हो यो, कति नैतिक पतन भएको सरकार हो यो। आज ज्ञानेन्द्र शाही किन सडकमा आयो? सरकारले आफैले आफैलाई प्रश्न गरोस्। सरकार चलाउने नेतृत्वहरू आफैले आफैलाई प्रश्न गर्नुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँ आफैले आफैलाई प्रश्न गर्नुहोस्। यो विषम परिस्थितिमा तपाईहरूले देशका युवाहरू परिचालन गरेर आज
मजदुर भोका नाङ्गाहरूलाई सेवा गर्नुपर्ने सट्टा तपाईहरू जम्बो राष्ट्र सेवकहरू परिचालन गरी उल्टो एउटा व्यक्ति एउटा सामान्य परिवारको एउटा युवा प्रति तपाईहरू यसरी खनिदै हुनुहुन्छ, तपाईहरू यसरी लाग्दै हुनुहुन्छ, तपाईहरूको सिङ्गो राज्य सिङ्गो शक्ति परिचालन गर्दै हुनुहुन्छ र पनि त्यो युवा साहसका साथ, ऊर्जाका साथ, चुनौतीका साथ नेपालको लागि केही गर्छु भन्दै अझै पनि पटक पटक सडकमा आइरहेको छ। म त सम्मान गर्छु, यस्ता युवाहरू धेरै युवाहरू जन्मिएका छन्। तपाईँ कति ज्ञानेन्द्र शाहीलाई नियन्त्रणमा लिनुहुन्छ? हामी आज 2 बजेसम्मको समय हाम्रो धैर्यताको समय हो। आज देश विदेशका युवाहरू आक्रोशित भएका छन् सरकारको कारण। हाम्रो कारण होइन, यो ज्ञानेन्द्रको कारण पनि होइन, यो सरकारको कारण हो। र यो सरकारले उब्जाएको समस्यालाई सरकारले छिटो भन्दा छिटो समाधान गरोस्। हामी अपिल गर्छौं, थोरै चर्को बोल्यौं होला। हाम्रो अभियन्ताले सरकारको आलोचना, कडा आलोचना गर्छ, किनभने सरकार सही दिशामा छैन भन्ने आम नागरिकलाई अनुभूत भइरहेको बेलामा युवाहरूले आलोचना गरेको सुन्न सक्ने चौडा छाती, चौडा मस्तिष्क, चौडा कान बनाउनु पर्छ सरकारले। कसैले आलोचना गर्यो भने त्यसलाई घरमै गएर गिरफ्तार गर्ने कानुन बनेको छैन सरकार। यो तानाशाही प्रवृत्ति हामीलाई सह्य हुँदैन। तपाई लोकतन्त्रका लागि 14 वर्ष जेल बसे भन्दै गर्दा 17,000 मान्छेलाई शहीद बनाएर लोकतन्त्र ल्याएको भन्दै गर्दा आज आम नागरिकलाई, लोकलाई यो तन्त्रको अनुभूति भएको छैन। यो साँढे तन्त्र भएको छ, यो छाडा तन्त्र भएको छ। यहाँ ठुलो विभेद भएको छ। यहाँ लुट्ने, पिट्ने, थिच्ने, किच्ने मान्छेहरूलाई सरकारले संरक्षण गरिरहेको छ। मैले यो सन्दर्भमा जोड्छु, गएको चैत 25 गते नै निस्किएको एउटा फेक चाट काण्डमा सरकारका भरौटीहरू, हनुमानहरू निकै सलबलाए। 2 दिन निकै विरोध गरे, हाम्रो अभियानलाई छिटा फ्याक्ने काम गरे, विभिन्न रङका होली फ्याक्ने काम गरे। जब हामीसँग भएका यथार्थ प्रमाणहरू सार्वजनिक गर्यौं, 24 गते नै हामीले टेकु प्रहरी कार्यालयमा दिएको निवेदनका आधारमा, किटानी जाहेरी दिएका आधारमा पनि एउटा लुटेरालाई यो सरकारले पक्रिन सकेन। भन्छ लुटेरा भागिरहेको छ, भन्छ लुटेरा सम्पर्कहीन छ। यो सरकार बोलिरहन्छ, गर्दैन केही। लुटेरालाई संरक्षण दिइरहेको सरकारसँग मेरो अनुरोध छ, 2 हप्तासम्म एउटा कानुनी प्रक्रियालाई अगाडि बढाउन सक्दैन यो सरकार। तर जो सर्वसाधारणको लागि, जो नागरिकको लागि, जो हुँदा खाने वर्गहरूको लागि उसको सडकमा गएर ती व्यक्तिहरूका पहुँचमा खाद्यान्न सामग्री बाँड्दै गर्दा यो सरकारको आँखा त्यहाँ पर्छ र तिनलाई नियन्त्रणमा लिन्छ। प्रश्न छ, कमिला मर्ने बेलामा प्वाक पलाउँछ भन्छन् नि, त्यस्तै यो पतन हुने बेलाको लक्षण हो। आज लकडाउन नभएको भए आज बालुवाटारमा कमिला सरी युवाहरू हुन्थे। आज ललितपुरको परिसरमा कमिला सरी नेपालीहरू हुन्थे। हामी अझै पनि सरकारलाई सहयोग गरिरहेका छौं, धैर्यताका साथ, संयमताका साथ। यो होइन
हामी भित्र साहस नभएर, हामी भित्र ऊर्जा नभएर हामी थन्किएका होइनौँ। सरकार, हामी सरकारलाई अझै पनि सहयोग गरिरहेका छौँ र आज 2 बजेसम्म यहाँहरूले सकुशल ससम्मान हाम्रा अभियन्ताहरूलाई रिहाई गरिदिनु भएन भने यसबाट उब्जिन गएको सबै प्रकारका क्षतिको जिम्मेवार नेपाल सरकारले लिनुपर्छ। ललितपुर जिल्लाको स्थानीय सरकारले लिनुपर्छ, स्थानीय जिल्ला प्रमुख अधिकारीले लिनुपर्छ, त्यहाँका एसएसपीले लिनुपर्छ र त्यहाँका राजनीतिक दलका प्रतिनिधिहरूले यो जिम्मेवारी लिनुपर्छ। हामी बाध्य छौँ सडकमा निस्कनको लागि। यदि आज 2 बजेसम्म हाम्रा अभियन्ताहरूलाई ससम्मान रिहाई गरिएन भने हामी हाम्रो केन्द्रीय कार्य समितिको निर्णय अनुसार हामी सडकमा निस्कन बाध्य हुन्छौँ र हामीलाई त्यति बेला कोरोनाका कहरबाट हामीलाई पछाडि हटाउन सक्नुहुन्न। रिसमा वेद कसैले पनि पर्दैन। सबै आक्रोशित छन्। यो जनआक्रोशित नबनाउनको लागि पनि हामी सरकारसँग अपिल गर्दछौँ, अनुरोध गर्दछौँ। आज ठुलठुला अपराध गर्ने अपराधीहरू, भ्रष्टाचारीहरू, बलात्कारीहरूलाई खुल्लेआम सडकमा हिँड्न दिन्छ। काला बजारी गर्नेहरूलाई तुरन्तै रातारात धरौटी राखेर रिहा गरिन्छ। एउटा सार्वजनिक रूपमा पारदर्शिताका साथ सेवा गर्ने सामाजिक अभियन्तालाई कुन अपराधको व्याख्या गरेर, कुन कानुनको व्याख्या गरेर यसरी हिरासतमा नियन्त्रणमा राखिन्छ? र यदि राहत बाँड्दै गर्दा यो कोरोनाको अथवा संक्रमण ऐन उल्लङ्घन भयो, संक्रमण रोगको ऐन उल्लङ्घन भयो भने किन ज्ञानेन्द्र शाहीलाई मात्रै उल्लङ्घन भयो? हामीलाई जवाफ चाहिन्छ। सरकार, हामीलाई जवाफ चाहिन्छ। तपाईका कार्यकर्ता बनेर लुटेर खानेहरूलाई यो कानुन नलाग्ने अनि सर्वसाधारण नागरिक, स्वतन्त्र नागरिक जो नेपालका नागरिकहरूलाई सेवा गर्न चाहन्छ, जो नेपालीहरूको जनसेवामा समर्पित छ, तिनलाई मात्रै कानुन लाग्ने भनेर संविधानको कुन धारा उपधारामा लेखिएको छ? हामीलाई जवाफ चाहिन्छ। सरकार, यति विभेद नगरियोस्, यति अन्याय नगरियोस्, यति अत्याचार नगरियोस्। चीनका राष्ट्रपति भ्रमण गर्दा आएका वक्तव्यलाई मनन गर्नुहोस्। उहाँले भन्नुभएको थियो चीनमा एकपटक क्रान्ति भयो, कम्युनिस्ट पार्टीले स्थायित्व पाएको त्यसै होइन। हामीले सधैँ जनपक्षमा काम गरेर जनताको मन जितिरह्यौं र सधैँ कम्युनिस्ट सरकार चलिरहेको छ भन्नुभएको थियो। तपाईहरूका कान ठाडा थियो होला त्यति बेला। भ्रष्टाचार नगर्नुहोस्, भ्रष्टाचारको अन्त्य गर्नुहोस् र जनसेवामा समर्पित रहनुहोस् भन्न खोज्नु भएको थियो। तर तपाईहरू बेमौसमी बाजा बजाउने, अहिले लकडाउनको अवसर पारेर नागरिकलाई विभाजित गर्ने, दललाई विभाजित गर्ने, विभेदको नीति ल्याउने, सत्ता र कुर्सीको मोहमा परेर मर्ने बेलामा, चिहानमा जाने बेलामा पनि, कात्रो ल्याउने, कात्रोको तयारी गर्ने बेलामा पनि सत्ता र कुर्सीको खेलवाडमा रहने आज नागरिक पीडामा छन्। सरकार क्रीडामा छ, खेलमा छ। धिक्कार छ आज नेपाल सरकारको अस्तित्व, नेपाल सरकारको पहिचान, नेपाल सरकारको महत्त्व जनतामा, नागरिकमा कस्तो परेको छ एकपटक अनुभूत गर्न पनि म अनुरोध गर्दछु। र म सम्पूर्ण अभियन्ता नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण सहयोगी मनहरूलाई म हार्दिक सल्युट गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूको
सहयोग, नेपाल प्रतिको यहाँहरूको माया अझै उच्च बनिरहोस् र म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, अब तपाईहरू खाडीमा पसिना बगाउने होइन। हाम्रो नेपाल आफैमा स्वर्ग छ। के छैन नेपालमा? के को कमी छ नेपालमा? आज त मलाई लाग्छ 80 लाख युवाको मात्रै कमी छ नेपालमा। तपाईहरू केही विज्ञ विद्वान बन्ने एउटा योजनामा जानुभयो, विदेशिनु भयो, शिक्षा आर्जन गर्नुभयो, अनुभव आर्जन गर्नुभयो, धन कति आर्जन गर्नुभयो गर्नु भएन म त्यतातिर जाँदिन, तर तपाईले सिप आर्जन गर्नुभएको छ, विद्या आर्जन गर्नुभएको छ। त्यो अब नेपालमा जरुरी छ। नेपालमा लठौराहरूले सरकार चलाए, अनपढ गवारहरूले, लुटेराहरूले सरकार चलाए। आज हरेक नेपालीहरू पीडित पीडामा छन्। त्यसकारण विदेशीका ब्रेन दिमाग भएका हस्तीहरू कृपया नेपाल आउनुस्। अब तपाईहरूका कलमले नेपाल हाँक्नुपर्छ। अब गोली र बारुदले नेपाल चलाउने होइन। तपाईहरूको दिमाग, तपाईहरूको मन, तपाईहरूको कलमले नेपाल चलाउनु पर्छ। र मसल्स जो आफ्नो पसिना बेचिरहनु भएको छ, श्रम दान गरिराख्नु भएको छ विदेशमा, कृपया नेपालमा आउनुस्। नेपालमै आएर श्रम दान गरौँ। नेपालमा आफ्नै परिवारसँग, आफ्नै घरसँग, आफ्नै राष्ट्रसँग प्रेम गरौँ र आफ्नै ठाउँमा बसेर श्रम दान गरौँ, अनि मात्रै नेपाल बन्छ। दाजुभाइ दिदीबहिनीहरू धेरै विदेशिनु भयो, धेरै विदेशमा बसेर नेपालको चिन्ता गरिरहनु भयो। अब तपाईहरू फर्किनु पर्छ। लक्ष्मीप्रसाद देवकोटाको कविता याद आयो। त्यो कवितामा भनिएको थियो नि, धन कमाएर के गर्नु, त्यो धनको उपयोग छैन भने। आज तपाईहरू दुःख गर्नु भएको छ। तपाईहरूको रेमिटेन्स भनेर कति धेरै पैसा सरकारले काटिराखेको हुन्छ एकातिर भने, अर्कोतिर तपाईहरू आफ्नो परिवार, आफ्ना इष्टमित्र, आफ्ना नेपालीपन सबैसँग टाढा रहनु भएको छ। कति पीडामा बाँचिरहनु भएको छ। यो सबै कुरा छोडिदिनुस् अब र नेपाल फर्किनुस्। ब्रेन र मसल्स दुवै नेपालमा खाँचो छ। त्यसकारण पनि म यहाँलाई फेरि फेरि अनुरोध गर्दछु, अब तपाईहरूले त्यहाँ पसिना बगाएर श्रमदान त्यहाँ गरेर, यहाँ केही रकम दान गरेर नेपाल बन्दैन। अब तपाईहरू नेपाल नै आउनुपर्छ। नेपाल आउने तयारी गर्नुहोस् र हामी अब राज्यसँग एकत्रित भएर, सम्पूर्ण युवाहरू एकताबद्ध भएर राज्यसँग यो निरङ्कुश, यो तानाशाही, यो लुटेरा सरकारसँग पनि हामी लड्नुपर्छ। यहाँ धेरै अभियन्ता साथीहरू, धेरै शुभचिन्तकहरू, धेरै समर्थकहरूले आफ्ना निकै भावुक सन्देशहरू पनि पठाउनु भएको छ, देश विदेशबाट पठाउनु भएको छ। सबैजनालाई म हार्दिक नमन, हार्दिक स्वागत गर्दछु। मात्रै अब यहाँहरूले आफ्नो मनलाई दरिलो बनाउनुस्। सकिन्छ, लकडाउन खुल्ने बित्तिकै यहाँहरू नेपाल आउने विचार गर्नुस्। जे गरे पनि तपाईहरू आफ्ना परिवारलाई खुसी खुसी बनाएर बाँच्न सकिन्छ। हुँदा मिठो खाउँला, नहुँदा पिठो खाउँला, तर आफ्नै परिवार, आफ्नै देश, आफ्नै देशभक्ति साथीहरूका बीचमा जिउनु पर्छ। आखिर मर्नु त पर्छ नै, यो प्रकृतिको नियम हो। प्रकृतिसँग त कोही पनि जुझ्न सकिँदैन। कम्तीमा अन्तिम सास आफ्नो जन्मथलोमै छोड्न पाइयोस्। र नेपालमा रहने आम अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि कृपया आकाशमा उडेर बाकसमा फर्किने सपना नदेख्नको लागि पनि म अनुरोध गर्दछु।
श्रमदान गर्नको लागि त पटक्कै नविदेशिनुहोस् र विद्या आर्जन गर्नका लागि छात्रवृत्ति पाएर आफ्नो सुन्दर भविष्य निर्माण गर्नका लागि केही समय जानुहुन्छ भने जानुस्, तर फर्किनुस्। नेपालमै धेरै कुराहरू छन् गर्न सक्ने इच्छा शक्ति भएकाहरूका लागि इच्छा शक्ति बोकेर नेपाल आउनुहोस् भन्दै पुनः म सम्पूर्ण समर्थक, हाम्रो केन्द्रीय समितिका सदस्यहरू, जिल्ला समितिका सदस्यहरू, स्थानीय नेटवर्कमा रहनुभएका, विदेशी नेटवर्कमा, विदेशमा नेटवर्कमा रहनुभएका सम्पूर्ण साथीहरू, दाजुभाइ, दिदीबहिनीहरूलाई प्रत्यक्ष लाइभमा आएर सकारात्मक दृष्टिकोणबाट नेपालका हाम्रो नेपाल हामी नेपालीका अभियानका संयोजक तथा अभियन्ता ज्ञानेन्द्र साई र शक्तिराज ठकुरी साईको रिहाईको माग गरौँ। सामाजिक सञ्जाल पनि एउटा दबावको एउटा चाहिँ थलो हो। यहाँहरू सबैजनाले लाइभमा आएर यो माग गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र मैले अलिकति लामो बोले, कतै कसैलाई चोट पुगेको भए क्षमा चाहन्छु। बोल्न त मन थिएन नै, तर सरकारले हामीलाई बोल्न बाध्य बनाइरहेको छ। अझै पनि यो विषयमा संवेदनशील भएर यसलाई व्यवस्थापन गरेन भने अरू केमा बाध्य बनाउने छ। म एउटा स्वास्थ्य कर्मी पनि हो। हामी अब कोरोनाको डरले यो बन्द कोठाभित्र बसेर मात्रै हामी दबाब दिन सक्दैनौँ। सरकार, हामी सडकमा आउँछौँ। हामीलाई सडकमा आउन बाध्य नबनाइयोस् र सडकमा आउँदा हुने सम्पूर्ण क्षतिको जिम्मेवार नेपाल सरकारले लिनुपर्छ। र यति बेला मसँग जोडिनु भएका केही सरकारका मतियारहरू हुनुहुन्छ भने कृपया यो सन्देश तपाईहरूका नेतृत्वसम्म पुगोस्, राज्यको नीति निर्मातामा बस्नेहरूसँग पुगोस्। र जाँदै अन्त्यमा मलाई भन्नै मन लागेको छ, यो सरकार सर्वहाराको सरकार भनिन्थ्यो, कहाँ छ खै सर्वहाराको सरकार? मैले त देख्दिनँ। यो सरकार मजदुरको सरकार भन्नुहुन्थ्यो। जो मजदुरका संगठनका प्रमुख अहिले प्रधानमन्त्रीज्यूका सल्लाहकार हुनुहुन्छ, खै मजदुरका आवाज तपाईले कहाँनिर उठाउनु भयो? सुन्दिनँ त मैले। यो सरकार निमुखा जनता, हुँदा खाने जनताहरूको हो भन्थ्यो, खै ती जनताहरूका बारेमा सोचेको देखिँदैन त। त्यसकारण यो अन्धो, अपाङ्ग, बहिरो सरकारप्रति हाम्रो पूर्ण अभियानको एकदमै सरकारको पनि हामी सिङ्गो अभियानले भर्त्सना गर्दछौँ, खेद प्रकट गर्दछौँ। यस्तो विषम परिस्थितिमा स्वास्थ्य कर्मीहरूलाई विभिन्न प्रकारका तनाव दिएर स्वास्थ्य कर्मीहरूलाई सुरक्षा कवचको उपलब्धता नगराएर सेवामा खट्न र सेवामा नखट्दा लाइसेन्स खारेज गर्ने सम्मका धम्की दिने सरकारप्रति पनि म खेद प्रकट गर्दछु। र यस्ता विषम परिस्थितिमा स्वास्थ्य सामग्रीहरूमा चलखेल गरेर आज राज्यको ढुकुटी बर्बाद गर्ने व्यक्तिहरू, संलग्न व्यक्तिहरूप्रति पनि खेद प्रकट गर्दछु। र यो राज्यमा समयमा योजना नबनाउने र यो लकडाउनको बेलामा स्वास्थ्य मन्त्रालयले सयौं नर्सहरूको विज्ञापन गरेर आज नर्सिङ पेसाको उपहास गरेको छ, यो प्रति पनि म खेद प्रकट गर्दछु। आज विभिन्न अस्पतालहरूमा स्वास्थ्य सामग्रीको उपलब्धता नभएको कारणले प्रयोगशालाहरू बन्द भइरहेका समाचारहरू आइरहेका छन्। स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मीहरूले काम गरिरहँदा ती स्वास्थ्य कर्मीका मनोबल घट्ने गरेर भएका दुर्व्यवहारहरू, घटनाहरू पनि आइरहेका छन्। यी सम्पूर्ण कुराहरू, गतिविधिहरूप्रति पनि म एउटा स्वास्थ्य कर्मीको नाताले र यो अभियानको तर्फबाट म खेद प्रकट गर्दछु, भर्त्सना व्यक्त गर्दछु। र सँगसँगै
ज्ञानेन्द्र साईसँगै पूर्व सचिव भीम उपाध्यायज्यूलाई पनि जुन गिरफ्तार गरिएको छ, यो गिरफ्तारप्रति पनि हाम्रो गम्भीर ध्यानाकर्षण छ। उहाँको रिहाईको लागि पनि हाम्रो अभियान जोरदार माग गर्दछ र नेपाल सरकारले सिमेन्टको पट्टी बाँधिएको अनुभूति भइरहेको छ। यो पट्टी कृपया फोडेर हेरिदिनुहोस्। यो पार्टीको सरकार होइन नि, यो नेकपाको सरकार होइन, यो जनताको सरकार बनाउनुहोस्, जनताको सरकार अनुभूति गराउनुहोस् भन्दै म पुनः हाम्रो अभियन्ता द्वय अभियन्ता ज्ञानेन्द्र साई र शक्ति साईको रिहाईको माग गर्दै पूर्व सचिव भीम सरको पनि म रिहाईको माग गर्दछु। सम्पूर्णमा साथ दिनुभएको, सेयर गर्नुभएको, कमेन्ट गर्नुभएको, यहाँहरूले जुन आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्नुभएको छ, सबैलाई म उच्च सम्मान गर्दछु। मैले अस्ति पनि स्ट्याटस लेखेको थिएँ, मेरो फेसबुक फ्रेन्ड अब देशभक्ति मात्रै रहोस्। लुटेरा, भ्रष्टाचारी, अपराधीहरू हाम्रो अभियानका मित्र बन्न लायक छैनन् र हाम्रा फेसबुकमा त्यस्ता जोडिएका व्यक्तिहरू छन् भने कृपया अनफ्रेन्ड गरिदिनुहोस् भन्ने पनि म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।